हेलो एंड वेलकम बैक वंस अगेन टू नेपाली केमिस्ट्री क्लासेस फर 11-12। यो चाहिँ हाम्रो लेक्चर नम्बर 2 है त, अल्कोहलको लेक्चर नम्बर 2, क्लास 12 को लेक्चर नम्बर 1 मा चाहिँ हामीले सर्ट इन्ट्रोहरू, नोमेन्क्लेचर, आइसोमेरिजम र त्यसको क्लासिफिकेसनहरू पढेका छौँ भने, अहिले चाहिँ लेक्चर नम्बर 2 मा डिस्टिङसन अफ प्राइमरी, सेकेन्डरी, टर्सियरी अल्कोहल भिक्टर मेयर मेथडबाट, जुन चाहिँ 5 मार्क्ससम्ममा आउने गर्छ है त, इम्पोर्टेन्ट छ, अहिलेसम्म मिस नभएको क्वेसन छ, 5 मार्क्समा आउने गर्दछ है त, यो क्वेसन चाहिँ 5 मार्क्समा आउँछ। त्यही भएर आजको भिडियो अब नर्मल्ली अब कसरी हुन्छ मेकानिजम सिकाउने छु र कसरी हुन्छ सजिलोसँग तपाईँहरूलाई बुझाउने छु है त। ल सपोज गरौँ है त, हामीसँग तिनवटा भाँडो छ होइन, अल्कोहलको तिनवटा भाँडो छ ल भन्नु न, यस्तो त हुँदैन भाँडो अल्कोहलको। अब यहाँ एउटा अल्कोहल छ अरे, यहाँ अर्को अल्कोहल छ अरे, यहाँ अर्को अल्कोहल छ अरे है त। यहाँ चाहिँ 1 डिग्री, 2 डिग्री, 3 डिग्री अल्कोहल छ अरे एक एउटामा, अब हामीलाई थाहा छैन। जस्तै अब तपाईँहरूलाई टिचरहरूले के भन्नुभयो भन्दाखेरि सेपरेट गर भन्नुभयो भने कसरी गर्नुहुन्छ भन्दाखेरि भिक्टर मेयर्स मेथड, भिक्टर मेयर्स मेथड चाहिँ सबभन्दा एप्रोप्रिएट र वर्ल्ड वाइड सबैले एक्सेप्ट गरेको मेथड हो है त। हाम्रो सिलेबसमा पनि यही मेथड नै रहेको छ होइन। र यो कसरी कस्तो हुन्छ यसको मेकानिजम भन्दाखेरि, नर्मली अब तपाईँलाई जुन अल्कोहल दिए पनि 1 डिग्री भए पनि, 2 डिग्री भए पनि, 3 डिग्री भए पनि सबैको मेकानिजम उस्तै छ क्या। सबैको मेकानिजम के छ भन्दाखेरि, ल कमनमा हामी एउटा अल्कोहल भनेर नाम राख्यौँ होइन, अल्कोहललाई पहिला सुरु हामी के गर्छौँ भन्दाखेरि यसमा रेड फस्फोरस हुन्छ, रेड P4 लेख्छौँ म, प्लस आयोडिन, I2 भनेको आयोडिन है त, योसँग रियाक्सन गरेर हामी पहिला आयोडो अल्केन बनाउँछौँ है त, आयोडो अल्केन अथवा अल्काइल आयोडाइड पनि भन्छ है यसलाई, अल्काइल आयोडाइड बनाउँछौँ है त, अल्काइल आयोडाइड बनायौँ होइन, अल्काइल आयोडाइड अथवा आयोडो अल्केन बनेपछि हामी यसलाई अल्कोहलिक AgNO2 है त, अल्कोहलिक AgNO2सँग यसलाई रियाक्सन गराउँछौँ, अल्कोहलिक AgNO2सँग रियाक्सन गराएपछि नाइट्रो अल्केन बनाउँछौँ है त, त्यो पछि बन्छ नाइट्रो अल्केन है, यहाँबाट यो दुइटा रियाक्सन गरेपछि नाइट्रो अल्केन बन्छ, नाइट्रो अल्केन बनेपछि हामीलाई HNO2 मतलब कि नाइट्रस एसिड है, नाइट्रिक एसिड भनेको HNO3 हुन्छ भने HNO2 भनेको नाइट्रिक एसिड हुन्छ है त, यो चाहिँ अनस्टेबल हुन्छ क्या। HNO3 चाहिँ कसरी प्रिपेयर गर्न सक्छौँ भन्दाखेरि ल्याबमा हामी इन्सिटु प्रिपेरेसन गर्छौँ क्या यसलाई, NaNO2 प्लस डाइल्युट HClसँग प्रिपेरेसन रियाक्सन गर्दाखेरि HNO2 भन्छ है त, HNO2 प्लस बाँकी भयो के NaCl, यो हामी ल्याबमा यसरी बनाउँछौँ है त, HNO2 नाइट्रस एसिड हामी चाहिन्छ है त, नाइट्रिकले हुन्न, HNO3 भनेको नाइट्रिक हुन्छ, HNO2 भनेको नाइट्रस भयो है त, त्योसँग रियाक्सन गराएपछि हामी यो रियाक्सन गर्दाखेरि यहाँ हामी फर्दर लस अफ वाटर मलिक्युल क्या, एउटा वाटर मलिक्युल लस गराएर यहाँ एउटा समथिङ कम्पाउन्ड भन्छ क्या, अब रेस्पेक्टिभ कम्पाउन्ड भन्छ है त, 1 डिग्री भयो भने 1 डिग्रीले नाइट्रोलिक एसिड भन्ने कम्पाउन्ड बनाउँछ होइन, 2 डिग्री भयो भने हाम्रो स्युडो नाइट्रोल बनाउँछ होइन, 3 डिग्री भयो भने चाहिँ फेरि हाम्रो केही पनि भन्दै क्या रियाक्सनै हुँदैन क्या, नो रियाक्सन है त। अब यहाँ जुन कम्पाउन्ड बन्छ अथवा नो रियाक्सन, रियाक्सनै नभए पनि कम्पाउन्ड एउटा बने पनि त्यो कम्पाउन्डमा हामी के गर्छौँ, एक्वेस KOH अथवा NaOH क्या, KOH अथवा NaOH मतलब अल्काली हाल्छौँ होइन, अनि अल्कालाइन बनाउँछौँ त्यो सोल्युसनलाई, त्यो गर्दाखेरि यहाँ समथिङ कलरेसन भन्छ क्या, मतलब कि रेस्पेक्टिभ कलरेसन हुन्छ है त यहाँ देखिन्छ। अब यहाँ के हुन्छ, कोही बेला रेड बन्छ, कोही बेला ब्लू बन्छ होइन, कोही बेला चाहिँ कलरलेस हुन्छ क्या, मतलब कि यो कसरी भयो भन्दाखेरि यस्तो छ क्या, 1 डिग्री भयो भने रेड कलरेसन बनाउँछ, 1 डिग्री छ भने यो टेस्ट गरी भएपछि रेड कलरेसन हुन्छ, 2 डिग्री छ भने ब्लू कलरेसन देखाउँछ, 3 डिग्री छ भने कलरलेस भइदिन्छ क्या। अब तपाईँहरूलाई अलि गाह्रो भयो भने यसलाई सम्झिने तरिका पनि छ है त, म लेखिदिइहाल्छु, RBC रेड ब्लड सेल भन्छ नि, त्यस्तै आर भनेको के हो, अगाडि 1 डिग्री 1 आउँछ अगाडि, त्यो पछि 2 डिग्री, त्यो पछि 3 डिग्री, भने मतलब 1ले रेड देखाउँछ, 2ले ब्लू देखाउँछ, 3ले कलरलेस देखाउँछ है त, 3ले कलरलेस, यो चाहिँ हाम्रो मेकानिजम भयो है त, यो चाहिँ हाम्रो नर्मल मेकानिजम भयो भिक्टर मेयर्स मेथडको। जस्तै 1 डिग्री अल्कोहल अथवा प्राइमरी अल्कोहलको लागि है त के गर्न सकिन्छ भन्दाखेरि, जस्तै अब प्राइमरी अल्कोहललाई मैले अब RCH2OH लेख्न पाएन, यो भनेको के भयो, 1 डिग्री अल्कोहल अथवा प्राइमरी अल्कोहल भयो नि, यो भनेको RCH2OH भनेको के भयो,
वन डिग्री अल्कोहल भयो अथवा प्राइमरी अल्कोहल यहाँ ओएच भनेको हाइड्रोक्सी ग्रुप आर भनेको अल्काइल ग्रुप हो नि त यसलाई के गरौँ रेड पिफो भनेको रेड फस्फोरस भयो प्लस आई टू आयोडिन रेड फस्फोरस र आयोडिन हाल्ने र यसलाई के बनाउनु पऱ्यो आइडो अल्किन भन्नु पऱ्यो आरसिएस टू आई के आरसिएस टू आई मतलब कि यो ओएच ग्रुप जुन छ यो ओएच ग्रुप जुन छ यसलाई चाहिँ यो आई टू जुन छ यसले के गर्यो रिप्लेस गरिदियो क्या यहाँ र अनि आई बस्यो है यो आई टूले ओएचलाई रिप्लेस गरेर यहाँ आई बस्यो यो भयो के भयो आयोडो अल्किन भयो है त आयोडो अल्किन भयो अब यो आयोडो अल्किन जुन फर्म भएको छ यसमा के गरौँ अल्कोहलिक एजिएनओ टू हालौँ है त अल्कोहलिक एजिएनओ टू हाल्यौँ भने के बन्छ भन्दाखेरि अल्कोहलिक एजिएनओ टू हाल्दाखेरि अल्कोहलिक एजिएनओ टू हाल्दाखेरि आरसिएच टू एनओ टू भन्ने भयो क्या अब यहाँ अहिले अहिले जस्तो थियो त्यस्तै क्या ओएचलाई आई टू रिप्लेस गरेको थिएँ यहाँ के भन्नुभयो यो आई जुन छ आईलाई एनओ टू भन्ने नाइट्रो ग्रुपले के गर्यो रिप्लेस गर्यो क्या नाइट्रो ग्रुपले आयोडो ग्रुपलाई रिप्लेस गर्दाखेरि आरसिएच टू एनएस टू भन्यो क्या ए एनओ टू भन्यो है त सरी एनओ टू भन्यो भनेको के भयो नाइट्रो अल्किन भन्यो है त हेर नाइट्रो अल्किन भन्यो होइन अब यो नाइट्रो अल्किनमा हामी के गरौँ भन्दाखेरि एचएनओ टू हालौँ के नाइट्रस एसिड यो अनस्टेबल हुन्छ सधैँ यो जुन हामीले धर्को बनाउँछौँ यो धर्को बनाएलाई यसको सोर्स देखाउनुपर्छ मतलब कि यहाँ सोर्स के थियो एनएएनओ टू प्लस डाइल्युट एचसिएल थियो है त यहाँबाट यो एचएनओ टू हाल्ने हो यो सोर्स देखाउनु पर्छ है त यो सोर्स देखाएपछि अब यहाँ एचएनओ टूमा त के हुन्छ एच अब यहाँ एउटा ओ एउटा अर्को ओ एउटा हुन्छ नि अब हामीले के गर्ने भनेको छ पानी रिमुभ गरेर यो रियाक्सन प्रोसिड हुने हो क्या यहाँबाट यता चाहिँ पानी रिमुभ भएपछि यो रियाक्सन प्रोसिड हुने यो सरहरूले धेरै भन्दैन है त यो कुरो भन्दैन सरहरूले तर अब म चाहिँ यहाँ मजाले भनिदिनेछु होइन यहाँ यो हाइड्रोजन एच टू छ होइन यो एच टू जुन छ र एउटा ओ भयो के भयो यो दुईवटा मिलेर पानी बन्यो होइन यो दुईवटा मिलेर के भयो पानी बन्यो नि त्यो बनेपछि अब रियाक्सन के हुन्छ लेखौँ है त आरसी एनओ टू त जस्ता जस्तै छ यो हाइड्रोजन यहाँको एच टू ओ बन्यो ओसँग गएर अब यहाँ बाँकी के छ ऊ छ नि अब यसको हाइड्रोजनको कार्बनको टेट्राभेलेन्ट बनाउनुको लागि के हुनु पऱ्यो यहाँ त अब चार बोन चाहियो चार बोन बनाउनको लागि यान अनि बाँकी के छ यान अनि यो र ओ र एच भएर एनओएच भयो नि यो के भयो अब एउटा दुईवटा तिनवटा मात्रै भयो बोन चारवटा चाहियो नाइट्रोजनको भ्यालेन्सी तिन कार्बनको भ्यालेन्सी चार भनेपछि एक दुई तिन नाइट्रोजनको भयो एक दुई तिन चार के भयो यो कार्बनको भ्यालेन्ट टेट्राभेलेन्ट भएर चार भ्यालेन्सी बनाउनु पऱ्यो है त यो भनेको यसको नाम के भन्नुभयो नाइट्रोलिक एसिड है त नाइट्रोलिक एसिड बन्यो यो नाइट्रोलिक एसिड जुन बनेको छ यसमा के गरौँ एक्वेस केओएच अथवा एक्वेस एनओएच है त जे हाल्दा पनि मिल्छ है त केओएच अथवा एनओएच हाल्दाखेरि यहाँ रेड कलरेसन आउँछ क्या रेड कलरेसन आउँछ है त रेड कलरेसन आयो मतलब यो के भयो यो भयो हाम्रो वान डिग्री अल्कोहल हो भन्ने हामीले कन्फर्म गऱ्यौँ कि यसलाई अब रेड कलरेसन आएपछि वान डिग्री अल्कोहल हो भनेर हामीले कन्फर्म गऱ्यौँ है त केही पनि छैन क्या यहाँ पुरा सुरु अल्कोहललाई आयोडो अल्किन बनायो आयोडो अल्किनबाट नाइट्रो अल्किन नाइट्रो अल्किनबाट त्यसको रेस्पेक्टिभ कम्पाउन्ड वान डिग्रीको नाइट्रोलिक एसिड भयो नाइट्रोलिक एसिड है टिआरओ एलएसी नाइट्रोलिक एसिड त्यसपछि गएर एक्वेस एनिवेज अथवा क्युएच हाल्यौँ त्यसमा त्यो गर्दाखेरि रेड कलरेसन भयो त रेड कलरेसन भयो त्यो भएपछि वान डिग्री अल्कोहल पनि प्रुभ भयो मतलब कि यहाँ यो दिएको भाँडामा अल्कोहल चाहिँ वान डिग्रीवाला राखिएको छ भने हामीलाई थाहा भयो है त जस्तै अब यसको इक्जाम्पल हेरौँ है त एउटा फर इक्जाम्पल है त यो आर भनेको अल्काइल ग्रुप हो हामीले यहाँ जे राख्दा पनि हुन्छ जस्तै ल मैले सिएच थ्री राखेँ यो आरको ठाउँमा सिएच थ्री सिएच टू ओएच यो भने यो के हो यो भनेको त इथेनोल हो नोमेन्क्लेचरमा मैले सिकाएकै थिएँ होइन अब यसमा रेड फोस्फोरस हालौँ प्लस आई टू भनेको आयोडिन हालौँ है त यो भने के हुन्छ यो ओएचको ठाउँमा आई टूले रिप्लेस गर्ने भयो मतलब कि सिएच थ्री सिएच टू आई यो भनेको के हो आयोडो इथेन हुने भयो नि आयोडो इथेन अथवा इथाइल आयोडाइड पनि भन्छ यसलाई आयोडाइड इथाइल आयोडाइड अथवा आयोडो इथेन भयो अब यसमा के गरौँ अल्कोहलिक यसमा अल्कोहलिक अब एजिएनओ टू हाल्दाखेरि के हुन्छ एजिएनओ टू हाल्दाखेरि माथि यहाँ अब के भयो एजिएनओ टू हाल्दाखेरि जे भयो अब तल पनि त्यो आरको ठाउँमा त्यही सिएच थ्री राख्नु त हो सिएच थ्री सिएच टू एनओ टू हुने भयो नि अब यसको नाम चाहिँ के हुन्छ नाइट्रो इथेन हुने भयो क्या दुई कार्बन भएर नाइट्रो इथेन है त यति भयो होइन यति भएपछि अब हामीमा के गरौँ
HNO2 मतलब कि अब सोर्स देखाउनु पर्यो NaNO2 प्लस डाइल्युट HCl देखाउनु पर्यो सोर्स HNO2 हाल्दाखेरि यहाँ अब के भन्नुभयो स्यूडोनाइट्रोल भन्नुभयो कसको स्यूडोनाइट्रोल इथेनलको स्यूडोनाइट्रोल भनेको अब आरको ठाउँमा CH3 राख्यौँ हामीले भनेपछि CH3 सी डबल बोन्ड हो सी डबल बोन्ड NOH NO2 जस्ता जस्तै अब यसको नाम पनि लेख्नुपर्छ है त नाम चाहिँ हाम्रो चाहिन्छ है त नाइट्रोलिक एसिड अफ इथेनोल भनेर लेख्न सकिन्छ है त नाइट्रोलिक एसिड अफ इथेनोल भन्नु पऱ्यो अब यसलाई फेरि के गरौँ यसलाई हामीले अब एक्वेस KOH अथवा एक्वेस NaOH हाल्दाखेरि एक्वेस KOH अथवा एक्वेस NaOH हाल्दाखेरि यो के हुन्छ रेड कलरेसन बन्छ क्या रेड कलरेसन बन्छ जसले गर्दाखेरि यो 1 डिग्री अल्कोहल हो भने थाहा हुन्छ यो 1 डिग्री अल्कोहल सबैको लागि काम लाग्छ हामीले अब यो आरको ठाउँमा अहिले CH3 राख्यौँ होइन अब तपाईँहरूले के राख्नुहोस् CH3 CH2 राखेर पनि ट्राई गर्न सक्नुहुन्छ CH3 CH2 CH2 यो मिथाइल ग्रुप राख्यो अहिले इथाइल राखे पनि प्रोपाइल जे राखेर गर्दा पनि 1 डिग्री भएपछि यो रेड कलरेसन आउँछ कि यति नै हो है त 1 डिग्री अल्कोहलको लागि टेस्ट अथवा डिस्टिन्सन अब त्यो भाँडो गिवन भाँडोमा चाहिँ अब के छ 1 डिग्री अल्कोहल भनेर हामीले थाहा पाउन सकिन्छ है त हाम्रो सेकेन्डरी अल्कोहलको लागि के गर्न सकिन्छ त 2 डिग्री अल्कोहल अथवा सेकेन्डरी अल्कोहल जस्तै अब हामी जनरलमा के लेखौँ भन्दाखेरि 2 डिग्री अल्कोहलको रिप्रेजेन्टेसन के हुन्छ दुईवटा अल्काइल ग्रुप अथवा CH3 CH3 अब आरको ठाउँमा जे राखे पनि भयो यो ग्रुप अल्काइल ग्रुप हो होइन त्यसमा लिङ्क भएको कार्बनसँग एउटा OH एटम जोडिया छ भने त्यो भयो 2 डिग्री अल्कोहल है त यो के हो 2 डिग्री अल्कोहल यो 2 डिग्री अल्कोहल भयो अहिलेकै प्रोसेस हो क्या सेम यसमा फेरि के गर रेड फोस्फोरस हाल प्लस I2 हाल ठिक छ यो गर्दाखेरि के हुन्छ अहिलेको जस्तै हुन्छ है त अब यो जुन I2 छ यसले OHलाई रिप्लेस गर्ने भयो क्या मतलब के हुने भयो आर सी अब यो आर जस्ताको जस्तै यो एच जस्ताको जस्तै यहाँ आई जस्ताको जस्तै है त मतलब कि OHलाई आइले रिप्लेस गरे है त OHलाई आइले रिप्लेस गरेपछि यो के भयो 2 डिग्री अल्कोहल थियो अब आयोडो अल्केन भयो नि अथवा अल्काइल आयोडाइड भन्नु पऱ्यो है त अब यसमा फेरि के गरौँ अहिलेको जस्तै अल्कोहलिक AgNO2 हालौँ न अहिलेको जस्तै सेम एउटै प्रोसेस अल्कोहलिक AgNO2 हाल्दाखेरि यो के हुनुभयो नाइट्रो अल्केन हुनुभयो पक्कै पनि RC अनि त्यहाँबाट यहाँ NO2 यतापट्टि एच है त जस्ताको तस्तै भयो होइन यो ठिक छ के भयो यहाँ यो आई जुन छ यसलाई केले रिप्लेस गर्यो NO2 नाइट्रो ग्रुपले रिप्लेस गर्यो क्या यो आयो यहाँ त्यस्तो भयो त्यो भएपछि यो के भयो नाइट्रो अल्केन भन्यो अब यो जुन नाइट्रो अल्केन छ यसलाई केसँग रियाक्सन गराऊ अहिलेको चाहिँ HNO2सँग रियाक्सन गराऊ मतलब कि नाइट्रस एसिडसँग रियाक्सन गराऊ नाइट्रस एसिड अनस्टेबल हुन्छ मतलब कि NaNO2 प्लस डाइल्युट HCl यो इन्सिटु प्रिपेरेसन गरिन्छ है यो हामीले सधैँ लेख्नुपर्छ है सोर्स देखाउनु पर्छ यो देखाउनै पर्छ है त किनकि यो स्टेबल हुँदैन त्यही भएर यो सोर्स देखाउनु पर्छ अब अहिलेको जस्तै HNO2 भनेको के हो HNO अनि O हो नि यति चारवटा कम्पाउन्ड हुन्छ नि HNO2मा अहिलेको जस्तै अब वाटर मलिक्युलको लस गराउनु पऱ्यो क्या मतलब कि अब यहाँ त के छ यहाँ लस हुन् त यो हाइड्रोजन हो अब वाटर बनाउनु पर्ने छ भने के हुन्छ एउटा पानी चाहियो H2O हो नि त अर्को पनि हाइड्रोजन चाहियो भनेपछि यो तिनवटा मिलेर के गर्यो पानी बनायो यो तिनवटाले H2O वाटर बनायो होइन यो तिनवटाले H2O बनाएपछि अरू के छ अरू बाँकी जस्ताको जस्तै RCR जस्ताको जस्तै NO2 अब कार्बन टेट्रा भ्यालेन्ट हुन्छ भनेपछि यहाँ अब पक्कै पनि एउटा मात्रै बोन्ड हुनुभयो बाँकी भयो के छ N र O छ नाइट्रोजन जम्मा ट्राई भ्यालेन्ट हुन्छ जम्मा तिनवटा मात्रै बोन्ड हुन्छ मतलब कि तिनवटा थ्री भ्यालेन्सी हो यसको त्यही भएर ओ भयो अब एन डबल बोन्ड ओ भयो मतलब कि अक्सिजनको भ्यालेन्सी 2 हो नाइट्रोजनको 3 हो त्यही भएर एकपट्टि एउटा धर्का अर्कोपट्टि दुईवटा धर्का है त यसलाई के भन्छ यसलाई स्युडोनाइट्रोल भन्छ है त स्युडोनाइट्रोल भन्छ है त यसलाई स्युडोनाइट्रोल भन्छ र यसलाई अहिलेको जस्तै एक्वेस KOH अथवा NaOHसँग रियाक्सन गराउँदाखेरि ब्लु कलरेसन अपियर हुन्छ है त ब्लु कलरेसन अपियर हुन्छ त्यो ब्लु कलरेसन अपियर भएपछि हाम्रो यो के भयो यो भयो 2 डिग्री अल्कोहल है त 2 डिग्री अल्कोहल अथवा सेकेन्डरी अल्कोहल भयो अब यसको हामी एउटा इक्जाम्पल हेरिहालौँ है त इक्जाम्पल हेर्दाखेरि अब अहिलेको जस्तै हो क्या आरको ठाउँमा एउटा अल्काइल ग्रुप इन्ट्रोड्युस गरिदिउँ न अब जस्तै म 2 डिग्री अल्कोहल लेख्छु एउटा CH3 CH3 अनि त्यहाँबाट यतापट्टि ल CH3 राख्दिउँ होइन आरको ठाउँमा CH3 राख्दै हो सजिलो हो नि लामो भयो भने अलिक झ्याउ हुन्छ होइन तर हुन्थ्यो एउटै हो
रेड पी फोर प्लस आई टू सँग रिएक्शन गराउँदाखेरि के हुनु भएको जस्तै अब ओएचलाई अहिले रिप्लेस गर्ने भयो यसको नाम लेख्न बिर्सनु हुँदैन है त नाम लेख्न बिर्स्यो भने मास काट्न सक्छ क्या त्यही भएर अब लङ्गेस्ट चेन भनेको यो हो यति लङ्गेस्ट चेन भनेपछि दुईमा के छ दुईमा ओएच ग्रुप छ मतलब कि वान टू थ्री तिनवटा कार्बन छ टू प्रोप्यानोल हुने पनि ओएल अल अक्सी ओएल ओल केसको हाइड्रोक्सी ग्रुप अल्कोहलको ओएल हुन्छ अल्डिहाइडको एएल हुन्छ है त यसमा झुकिनु हुँदैन यो भयो अब यो ओएचलाई आई टूले रिप्लेस गर्ने भयो मतलब कि सिएच थ्री सी जस्ता जस्तै यो सिएच थ्री जस्ता जस्तै यो हाइड्रोजन जस्ता जस्तै यहाँ चाहिँ के हुनुभयो आई हुने भयो नि अब यो भनेको के हो टू आयोडो के हुनुभयो प्रोपेन हुने भयो नि टू आयोडो प्रोपेन हुने भयो किनकि तिनवटा कार्बन छ दुईमा आयोडो ग्रुप छ त्यही भएर टू आयोडो प्रोपेन हुने भयो है त टू आयोडो प्रोपेन हुने भयो अब यसलाई केसँग रियाक्सन गराऊ अहिलेको चाहिँ अल्कोहलिक एजिएनओ टूसँग रियाक्सन गराइदिउँ न अल्कोहलिक एजिएनओ टूसँग रियाक्सन गरायो भने यो आईलाई अब एनओ टू ग्रुपले के गर्ने भयो रिप्लेस गर्ने भयो मतलब कि सिएच थ्री सी सिएच थ्री जस्ताको जस्तै छ र यहाँ आयो कि एनओ टू ग्रुप आयो यहाँ हाइड्रोजनको एच ग्रुप आयो त हाइड्रोजनको एच ग्रुप आयो ठिक छ यहाँ एउटा मात्रै बोन्ड भयो है त दुइटा लेखियो त्यो के हेर्दाखेरि यस्तो भयो त अब यहाँ के छ अहिलेको जस्तै अब टू एनओ टू ग्रुप केमा छ एनओ टू ग्रुप दुई नम्बर कार्बन छ एक दुई तिन लङ्गेस्ट चेनमा तिनवटा कार्बन छ दुईमा नाइट्रो ग्रुप छ भनेपछि टू नाइट्रो के हुनुभयो तिन कार्बनको प्रोपेन तिन कार्बन भएपछि प्रोपेन हुनुभयो टू नाइट्रो प्रोपेन भने है त अब यसलाई केसँग रियाक्सन गराऊ एचएनओ टू नाइट्रस एसिडसँग रियाक्सन गराऊ जुन चाहिँ अनस्टेबल हुन्छ यसको हामीले सधैँ सोर्स देखाउनु पर्छ है मार्क्स काट्ने ठाउँ राख्नु हुँदैन है त एनएनओ टू प्लस डाइल्युट एचसिएल गऱ्यौँ है त यो गयो भने के हुनुभयो रेस्पेक्टिभ अब सिडो नाइट्रोल भन्ने भयो जस्ता जस्तै यो सिएच थ्री फर्दर लस अफ अब वाटर मलिक्युल अब भनेको जस्तै होइन वाटर मलिक्युल यसरी नै निस्किने भयो माथि जसरी नै अनि सिएच थ्री सिएच थ्री सिओ भयो अब यहाँ यान डबल बोन्डो यो भनेको के हो सिउडो नाइट्रोल है त सिउडो नाइट्रोल अफ टू प्रोप्यानोल भने मतलब टू डिग्री अल्कोहलको सिउडो नाइट्रोल हो क्या यो सिउडो नाइट्रोल अफ टू प्रोप्यानोल है त अब यसलाई के गरौँ अल्कोहलिक के अरे एक्वेस क्युएच अथवा एनयुएचसँग रियाक्सन गराउँ है त एक्वेस क्युएच अथवा एक्वेस एनयुएचसँग रियाक्सन गराउँदा यो के हुन्छ ब्लु कलरेसन देखाउँछ के ब्लु कलरेसनले के इन्डिकेट गर्यो ब्लु कलरेसनले हाम्रो यो टू डिग्री अल्कोहल हो भनेर इन्डिकेट गर्यो त्यही भएर यो टू प्रोप्यानल के भयो टू डिग्री अल्कोहल भयो है त टू प्रोप्यानल टू डिग्री अल्कोहल भयो अनि हामी यहाँ कन्क्लुड गर्न सक्छौँ है त अब टू डिग्री अल्कोहल पछि आउँछ हाम्रो थ्री डिग्री अल्कोहलको डिस्टिङ्सन है त फर थ्री डिग्री अल्कोहल अथवा यसलाई के भन्छ टर्सियरी अल्कोहल है अब टर्सियरी अल्कोहल हामी कसरी लेख्न सक्छौँ भन्दाखेरि अब अहिलेको ठाउँमा अहिले दुईवटा अल्काइल ग्रुप थियो अब तिनवटा अल्काइल ग्रुप राख्थ्यौँ न त्यही त हो आरसिआर यतापट्टि ओएच है त ठिक छ यो भयो थ्री डिग्री अल्कोहल अथवा टर्सियरी अल्कोहल है त थ्री डिग्री अल्कोहल अथवा टर्सियरी अल्कोहल भयो अब यसलाई के गरौँ अहिलेको जस्तै सबै मेकानिजम एउटै छ क्या सिम्पल हो रेड पी फोर प्लस आई टू भनेको यो के भयो रेड फस्फोरस र आयोडिनसँग रियाक्सन गराएर अब आयोडो अल्किन बनाउनु पऱ्यो यो आई आयोडो अल्किनसँग रियाक्सन गर्नु पऱ्यो आयोडो अल्किन है त यो आयोडो अल्किन भयो ठिक छ अब यसलाई केसँग रियाक्सन गराउनु पऱ्यो त्यो पछि अल्कोहलिक एजिएनओ टूसँग रियाक्सन गरौँ है त यहाँ चाहिँ अल्कोहलिक हुन्छ है एक्वेस राख्यो भने हुँदैन फेरि एक्वेस राख्यो भने अल्काइल नाइट्राइड भन्छ नाइट्रो अल्किन बनाउनु पर्ने हुन्छ हामीलाई त्यही भएर अल्कोहलिक एजिएनओ टूसँग रियाक्सन गराउँछौँ आरसिआर यतापट्टि नि आर अब यहाँ एनओ टू भनेपछि यो के भयो नाइट्रो अल्किन है त नाइट्रो अल्किन बन्ने भयो त्यसपछि नाइट्रो अल्किन बनेपछि हामी अब यसलाई एचएनओ टूसँग रियाक्सन गराउँछौँ एनएएनओ टू प्लस डाइल्युट एचसिएल यसबाट हाम्रो एचएनओ टू बनाइ हुन्छ है त यो अनस्टेबल हुन्छ त्यही भएर हामीले यसको सोर्स देखाउनु पर्ने हुन्छ अब अहिलेको जस्तो हेरौँ न त अब एचएनओओ हुन्छ नि यसमा दुईवटा अक्सिजन एउटा नाइट्रोजन एउटा हाइड्रोजन अब यहाँबाट पानी बनाउन सकिन्छ त अनि सकिँदैन नि हाइड्रोजन छैन रिप्लेसेबल हाइड्रोजनै छैन भनेपछि अब यसले रियाक्सनै गर्दैन नि त रियाक्सनै नगर्ने भएपछि अब हामीले यहाँ नो रियाक्सन लेख्नु पऱ्यो क्या नो रियाक्सन है त अब यसमा अब नो रियाक्सनमा के रियाक्सनै भएन भनेपछि यहाँ अब हामीले एक्वेस केओएच अथवा एक्वेस एनएओएच राख्दाखेरि यहाँ कलरेसनै देखाउँदैन क्या यसले नो कलरेसन के यसले कलरेसनै देखाउँदैन कलरेसनै नदेखाएपछि यो थ्री डिग्री अल्कोहल हो भने हामीले के गर्न सकिन्छौँ यसलाई पुष्टि गर्न सकिन्छौँ के यसमा यो थ्री डिग्री अल्कोहल हो भनेर हामीले थाहा पाउन सकिन्छौँ है त किनकि यहाँ अब हाइड्रोजन रिप्लेसेबल हाइड्रोजनै छैन भनेपछि हाइड्रोजन नभएपछि रियाक्सन गर्न त्यति
ऊ हुँदैन, त्यही भएर रियाक्सन नै हुँदैन क्या हाइड्रोजन नभएपछि। एउटा हाइड्रोजन छ, अब पानी नै बन्यो नि, यो रियाक्सन प्रोसिड गर्ने पानी बनेर हो। अब यहाँ एउटा हाइड्रोजन छ, अरू हाइड्रोजन कहाँ निकाल्ने? छैन हाइड्रोजनै, यहाँ ओ भयो, अनि हाइड्रोजन एउटा मात्र भएपछि त अब रियाक्सन हुँदै भएन नि, त्यही भएर यो नो रियाक्सन भयो क्या। अब त्यस्तै अब एउटा इक्जाम्पल लिऊँ है त, फर इक्जाम्पल अब यो आर सबैको ठाउँमा CH3 राखिदिउँ न, CH3 यतापट्टि OH है त, यो भयो। अब यसको नाम के हुन्छ, लङ्गेस्ट चेनमा तिनवटा कार्बन छ भनेपछि टूमा के छ, मिथाइल ग्रुप छ, टूमा OH ग्रुप छ भनेपछि टू मिथाइल टू प्रोप्यानोल, किनकि दुईमा OH ग्रुप छ, दुईमा मिथाइल ग्रुप छ, त्यही भएर यो टू मिथाइल टू प्रोप्यानोल भयो, अथवा टू मिथाइल प्रोप्यान टू अल लेख्न पनि सकिन्छ है, यहाँ हाइफन राख्नु पऱ्यो है त, यसरी लेख्नु पऱ्यो। अब यसमा के गरौँ, रेड फस्फोरस हालौँ र यसमा I2 हालौँ, मतलब कि आइडो अल्केन बनाउनु पऱ्यो। अब CH3 यतापट्टि CH3 भयो, यतापट्टि आई भयो त, अब यहाँ के छ, अहिलेको जस्तै लेखौँ, अब टू मिथाइल टू आयोडो प्रोपेन लेख्नु पऱ्यो है त, टू आयोडो प्रोपेन लेख्नु पऱ्यो, यसको नाम चाहिँ टू मिथाइल टू आयोडो प्रोपेन। अब यसलाई केसँग रियाक्सन गराउँ, अल्कोहलिक AgNO2सँग रियाक्सन गराउँ, अल्कोहलिक AgNO2सँग रियाक्सन गराउँदाखेरि के हुन्छ हेरौँ है त, CH3 यतापट्टि NO2 भयो क्या, यहाँ पनि अब नाम लेख्नु पर्दा के हुन्छ, टूमा मिथाइल ग्रुप छ, टूमा नै के छ, टू आयोडो प्रोपेन हुने भयो, दुईमा नै आयोडोवाला ग्रुप छ नि त, PROPANE, टू आयोडो कहाँ आयोडो लेखेँ, टू मिथाइल टू नाइट्रो प्रोपेन होला नि त, NO2 ग्रुप भएपछि नाइट्रो प्रोपेन है त, टू मिथाइल टू नाइट्रो प्रोपेन भयो होइन, त्यो भयो। अब यसलाई केसँग रियाक्सन गर्नु पऱ्यो, हाम्रो HNO2सँग रियाक्सन गराउनु पऱ्यो, NaNO2 प्लस डाइल्युट HClबाट हामीले के निकाल्न सक्छौँ, HNO2 निकाल्न सक्छौँ है त। यति गरेपछि अब यसलाई रियाक्सन गराउनु भनेको पानी निकालेर हो, अब यहाँबाट रिप्लेसेबल हाइड्रोजनै छैन, यहाँ नाइट्रो ग्रुप छ, यो CH3 हाइड्रोजन त छ, तर यहाँबाट रिप्लेसेबल हाइड्रोजन छैन के, रियाक्सन गर्नेवाला हाइड्रोजनै छैन, भनेपछि यहाँ रियाक्सनै हुँदैन, नो रियाक्सन है त। त्यो भएपछि रियाक्सन भएन, रियाक्सन नभएपछि अब हामीले एक्वेस KOH अथवा एक्वेस NaOH चाहिँ राख्दा पनि यहाँ केही पनि हुँदैन क्या, कलरेसनै देखाउँदैन, नो कलरेसन हुन्छ। नो कलरेसन भएपछि अब के भयो, के भन्ने थाहा भयो, यो त 3 डिग्री अल्कोहल रहेछ भने हामीलाई थाहा भयो, 3 डिग्री अल्कोहल भने त पहिले थाहा थियो, तर 3 डिग्री अल्कोहल त्यो बट्टामा एउटा राखेको भाँडोमा चाहिँ 3 डिग्री अल्कोहल रहेछ भन्ने हामीले यहाँबाट बुझ्न सक्छौँ है त। यति भयो यो इक्जाम्पलको केस भयो है त, यति नै हो है त, भिक्टर मेयरको यति नै हो। अब हामीले क्वेसन एन्सर डिस्कसनमा चाहिँ यसको एउटा इम्पोर्टेन्ट क्वेसन गर्नेछौँ, त्यो भनेको लेक्चर 6 अथवा 7 हुनेछ, त्यो चाहिँ अब इम्पोर्टेन्ट नै हुन्छ है त, यो क्वेसन कहिले पनि टुट्दैन है त, अब तपाईँहरूको कलेजले क्वेसन निकाल्दा पनि टुट्दैन, हाम्रो अब एनइबीले क्वेसन निकाल्दा पनि यो कहिले पनि नटुट्ने क्वेसन हो, टुट्दैन यो क्वेसन चाहिँ भेरी भेरी इम्पोर्टेन्ट हो क्या, यो क्वेसन जसरी पनि अब केही बुझेन भने पनि अब यादै गर्नु पऱ्यो, घोक्नै पऱ्यो क्या, जसरी पनि यस्तोवाला क्वेसन हो है त। आजलाई अब यति नै हुन्छ होला होइन, स्टे हेल्दी ह्याप्पी एन्ड प्रोडक्टिभ, टाटा बाई बाई है त।